मेयर साहब हर्का साम्बाङ मेयर साहबले सही गरेको हैन पार्टीले मलाई कारबाही गर्छ मलाई मतलब छैन धरानमा धरानै युवा हो धरानमा व्यवसाय गर्ने राम्रै गर्छ हैन तर कसैले दबाब दिन्छ भने यो प्रवीण राई हुन्छ नि हाम्रो हाम्रो मेयर साहब जस्तै म पनि अकडे नै हो साच्चै हो त्यो अस्ति हर्का साम्बाङले त्यहाँ ताला पनि लगाएको देखियो हजुर बिरामी मार्न पाइदैन हस्पिटल बन्द गर्न पाइदैन 37 जनाको म भण्डाफोड गर्छु बिपीमा यो अगाडि दर्ता भएको होइन मेडिकल मात्रै ल्याबको फाल्टै छ 21 होइन कति दर्ता नभएको त्यसमा पनि कर्मचारी डक्टरहरूको सबै सेन्डिकेट छ यो तोड्छु तोड्नु पनि जरुरी छ म मात्रै होइन सबै लाग्नु भोलि यो बन्द हडताल भयो भने फेरि भयो भने म अन्तिम म आउनु गर्नु पनि चाहन्छु पहिलो मै व्यक्ति हुन्छ होला यही गेटमा अनसन बस्ने मलाई कसैले अलिक रोक्न खोजे जस्तो पनि भन्ने तपाईँको गुनासो पनि आएको थियो नेताहरूले भनिहाल्छ नि हिजो प्रेस विज्ञप्ति निकाल्ने बित्तिकै मलाई कतिजनाले भन्यो त्यहाँ बसेर काठमाडौँ बसेर हुन्छ नि त्यहाँ अर्डर दिने होइन भन्यो भने तपाईँहरू आउनुहोस् निकास दिनुहोस् होइन पार्टीले मलाई कारबाही गर्छ मलाई मतलब छैन जस्तो तपाईँहरू काठमाडौँसम्म पनि पुग्नुभयो निकै जम्बो टोली काठमाडौँ पनि गयो जस्तो प्रधानमन्त्री लगायत सबैलाई पनि भेटघाट भयो तर पनि बिपीमा यो समस्या पार लाग्न सकेको छैन के धराने जनता अब उतार्न खोज्नुभएको हो अध्यक्ष त्योभन्दा पनि बिपी पेट्रोल स्वास्थ्य विज्ञान प्रस्थान भनेको एउटा धानको गहना हो यो धानको मात्रै नभएर यो पूर्वाञ्चलको एउटा नेपालकै एउटा ऊ हो यो एसियाको टप 10 हो पर्ने एउटा हस्पिटल हो तर यहाँ बढी राजनीतिक भयो त्यो भएको कारणले चाहिँ हामी कति दिनसम्म कति वर्षसम्म हामी चुपचाप बस्ने अब हामी के भन्नाले यो धरान 18 पर्ने भएको कारणले चाहिँ वडाबाट सुरुवात गऱ्यौँ हिजो विज्ञप्ति पनि निकाल्यौँ ठुल्ठुलो नेताहरूले पनि भन्नु होइन तर मलाई कारबाही गरे पनि मलाई फरक पर्दैन म व्यवसाय गर्छु दुईचोटि वडा अध्यक्ष जित्यो धराने जनता मात्रै होइन वास्तवमा वडा अध्यक्ष हुँदै गर्दाखेरि 18 हुन्छ नि एउटा 18 एउटा जनताले एउटा मत दिएर दुईचोटि मलाई त्यो भएको नाताले यो बिपी पहिला स्वास्थ्य प्रस्थान बाहिर जानु या राजनीति गर्नु गर्छ भने त्यसको लागि चाहिँ हामी त्यसको लागि बिपी बचाउको लागि हामी जे पनि गर्न तयार छौँ भनेपछि यही वडामा बिपी प्रतिष्ठान परेको हिसाबले पनि तपाईँले एउटा जिम्मेवारीका साथ एउटा गरौँ भनेर लाग्नुभयो म एउटा जनप्रति मात्रै नभएर धनाने युवा भएको कारणले पनि म यो बिपी बचाउ अभियान सञ्चालन हिजोदेखि भएको छ हिजो प्रेस विज्ञप्ति गऱ्यौँ आज हामी रेली शान्तिपूर्ण तरिकाले हुन्छ नि कुनै अराजक हुँदैन शान्तिपूर्ण तरिकाले बिपी सुन्दर बजार गेटबाट हामीले शिवमार्ग डेन्टल अनि त्यस पछाडि हामी बुद्धचोक रत्नचोक र भाषण शासन हुँदैन र त्यहीँ आएर बिपी गेट अगाडि आएर नै हामी समापन गर्नु चाहन्छौँ समापन भन्दा पनि अब आजको अहिले शान्तिपूर्ण तरिकाले दबाब त्यसले समाधान गर्यो भने समाधान हुन् समाधान गर्यो भने हामी त्यतिकै बस्छौँ तर समाधान भएन भने हामी कन्टिन्यू हामी लाग्छौँ बिपी बचाउको लागि यसको लागि धराने जनतालाई पनि आह्वान गर्न खोज्नुपर्छ जस्तो यो के भएर चाहिँ तपाईँलाई लाग्छ अहिलेसम्म यसरी समस्या समाधान भएको छैन होला जस्तो लाग्छ यो के हो हुनाले सबै एउटा राजनीति दलको एउटा भागमण्डा हो म पनि एउटा हुन्छ नि एउटा पार्टीबाट टिकट पाएर एउटा निर्वाचित भएको त्यो भएको नाताले भागमण्डा यो बन्द गर्नुपर्छ भन्ने मेरो चाहना हो जस्तो अहिलेको भिसी चाहिँ तपाईँलाई पनि अब यो विषयमा सोध्नु मन लाग्यो होइन यो विषयमा धराने जनतालाई नै स्पष्ट अहिलेको भिसी चाहिँ के भएर त्यसरी अलिक फरक किसिमले लागेको हो कि त्यो त नेपाल सम्बोधन गर्न नसकेको स्वास्थ्य मन्त्री प्रधानमन्त्रीको उयोले नियुक्ति गरेको होला तर के हुनाले हाम्रो भनाइ के हुनाले राजनीति गर्नु भएन डक्टरले सेवा हुन्छ नि बिमारीहरूलाई सेवा दिने हो कर्मचारीहरूले कर्मचारीको ठाउँमा गर्नुपऱ्यो पऱ्यो हाम्रो भनाइ त्यति मात्रै हो तर राजनीति गर्नु भएन बन्दक बनाउनु भएन जस्तो अस्ति प्रधानमन्त्री प्रचण्डलाई पनि भेट्दाखेरि जस्तो निर्देशन पनि दिनुभएको थियो त्यसले खासै पार नलागेको हो राजेश खै अब बुझ्नै सकिनँ यो यहाँ स्थानीय भन्दा पनि प्रदेश भन्दा पनि यो
संघको कुरा हो त्यो भएको नाताले चाहिँ अब यो बुझ्नै सकिँदैन तर हामी यो बिपी प्रस्थान अस्पतालको लागि बचाउको लागि हामी हरेक उयोमा जे पनि भन्नाले भोलि गएर अनसनै बस्नु पर्यो भने पनि पहिलो हुन्छ नि मैले हुन्छु र अन्य पनि हुन्छ होला लाग्छ यसको बिपी बचाउको लागि सबैले सहयोग गर्छ जस्तो लाग्छ मेयर साहबले पनि सहयोग गरेछ मेयर साहबले त पटक पटक भनेछ राम्रो गर्नुभएछ हैन त्यसमा सबै राजनीतिक दलको हुन्छ नि यो सबै कुरा त्यागेर हामी पार्टी भन्दा पनि जाति भन्दा पनि माथि उठेर बिपी बचाउ अभियानमा लाग्नु पर्छ भन्ने मेरो अनुरोध गर्न चाहन्छु भरनवासीलाई त अस्ति हर्क साम्पाङले त्यहाँ ताला पनि लगाएको देखियो हजुर त्यति बेला दलहरू बोलेनन् भनेर खुब त्यति बेला चाहिँ जनताहरूको गुनासो धेरै सुनियो तपाईँहरू काठमाडौँमा हुनुहुन्थ्यो त्यो त्यो कुरो त अब जनताले त्यति नबुझेर पनि होला तर काठमाडौँ जाँदा पनि किन पार नलागेको भन्ने अहिले फेरि गुनासो एकतर्फी त एकतर्फी स्वास्थ्य मन्त्रालयमा लोकसभा आयोगको हुन्छ नि अध्यक्षदेखि लिएर अब त्यहाँ स्वास्थ्य मन्त्रीलाई स्वास्थ्य सचिवलाई हुन्छ नि शेरवाली दाईलाई होइन अनि यो लोकसभा आयोगको सिनियर हाकिम साहबलाई भेट्दा पनि राम्रै कुरा भयो तर यहाँ आइसकेपछि फेरि नमिल्नुको कारण फेरि आन्दोलन जारी सूचना चाहिँ निकाल्छ होइन पेङको पेङ अहिलेसम्म यो भ्रममा छ कोही भ्रम नपर्नु किनभने पेङ सुचारू भएकै छैन भने चाहिँ सबै रिफर गरेर विराटनगरतिर अन्य हस्पिटलतिर गएको छ यो के भन्नाले डक्टरहरू नै त्यहाँ बस्दैन सबै आन्दोलनमा छ कसरी पेङ सुचारू भएछ यो भ्रममा नपर्नुहोस् किनभने हामी त धरा नै हो यहाँबाट पाँच मिनटमा पुगिन्छ दुई मिनटमा पुगिन्छ दस मिनटमा पुगिन्छ तर अन्य जिल्लाबाट आएको जुन एउटा प्रेस विज्ञप्ति हेरेको छ पेङ खुल्ला भनेर तर वास्तवमा यहाँ आएर झुकाइरहेछ किनभने म यस वार्डको अध्यक्षको नाताले जनप्रतिनिधिको नाताले मलाई दिनमा पन्ध्र बिस कलभन्दा बढी बिमारीहरूले बिमारीको आफन्तहरूले फोन गर्छ यो हामीले गर्नै जरुरी एकदम बाध्यता बनायो त्यो हामी कन्टिन्यू गर्छौँ अब जस्तो यो अहिले तपाईँले जुन आन्दोलनमा यसरी सहभागी हुँदै हुनुहुन्छ यसको लागि अरू वडाध्यक्षहरूलाई नि बोलाउनु भएको छ सबैलाई सबैलाई आउनै गरेको छौँ हामीले त सबैलाई म त हिजो साढे एक बजी सुतेको होइन कस्तो भन्दाखेरि आज बिहान साढे तिन बजी अफिस आएर खुला गरेर आफै सबैलाई मेसेज गरेर सबैलाई ऊ गरेर हुन्छ नि ड्राफ्ट बनाएर एउटा नक्सा एउटा तयार बनाएर हिँडेको छौँ अब यो आजको उयोले शान्तिपूर्ण तरिकाले आन्दोलन भएन भने फेरि अर्को तरिकाले हामी आन्दोलन गर्छौँ जस्तो यसमा दलहरूलाई चाहिँ सहभागी गराउनु भयो सबै दलको दल मात्रै होइन मैले भने नि है दल पार्टी जाति भन्दा पनि माथि उठेर हामीले यो बिपी हस्पिटल प्रस्थान बचाउनुपर्छ भन्ने अनुरोध गर्नु हवस् वडाध्यक्ष धन्यवाद उनीहरूले उता गएर काठमाडौँ हामी रातारात हुन्छ नि चिउरा र चनाको भरमा हामी कता कता स्वास्थ्य मन्त्रालयदेखि स्वास्थ्य मन्त्रीदेखि लिएर सचिवदेखि लिएर शेरबहादुर दाईदेखि लिएर मुख्य सचिवदेखि लिएर लोकसेवा आयोगको हुन्छ नि अध्यक्षसँग भेटेर कुराकानी गरेर छलफल गरेर होइन अशोक दाई शिक्षा मन्त्रीदेखि लिएर गृहमन्त्रीसँग विषय राख्दाखेरि पनि राम्रो कुरा भएको थियो र अनि चारजना स्वास्थ्य मन्त्रालयमा राख्दाखेरि राम्रो कुरा भयो तर के हो भन्नाले कतिजनाको अब भन्नै पर्दाखेरि अब यो भण्डाफोड म गर्छु एक दिन अब दुई चार दिनमा म भण्डाफोड गर्छु यो अहिले अब शान्तिपूर्ण तरिकाले छ म गर्छु यो कुरा होइन नेट खराब भएपछि मान्छे केही लाग्दैन रहेछ तर हामी के भन्नु धरान जनता के जान्छ भन्नाले म मात्रै होइन तपाईँहरू पनि पत्रकार मित्रज्यूहरू यो बिपी केजेस हुन्छ नि यसरी हुन्छ नि बन्धक बनाउनु भएन रात दिन गर्नु भएन डक्टरले बिमारी हेर्नु पऱ्यो हुन्छ नि एउटा ड्राफ्ट गरेर मात्रै भएन पेङ खुल्ला गर्यो भनेर होइन मलाई कति दिनमा 50 भन्दा बढी फोन आउँछ अस्ति भर्खर मात्रै 13 कि 14 फोन आयो होइन कोही ताप्लेजुङको कोही मधेसको कोही सप्तरीको कोही खोटाङको कोही शङ्खसभाको त्यो न्युज हेरेर आएको तर यहाँ चाहिँ डक्टर नबसिसकेपछि कसरी पेङ खुल्ला हुन्छ यो भ्रममा छ भ्रममा नपर्दिनु होला हामी पो यहाँ दुई मिनटमा पुग्छौँ हेर 10 मिनटमा पुग्छौँ होला आधी घन्टामा पुग्छौँ होला धरानमा चाहिँ तर अन्य जिल्लाको हुन्छ नि बिमारीहरू लिएर आएर यहाँ नथलिङ्गे बनाउने यो पनि हुनसक्छ यो बाध्यता हो हाम्रो धरान जनता जागरुक हुनुपर्छ यो हाम्रो गहना हो
Aina, tapi alih katih mau agresif boleh bukan? Manusia sana boleh bukan? Jauh, miru awat atau tulis. Aina, tiga kali. Kau bukan ada lagi? Yo, unja ni. Amlo gawana. Yo, puni boleh na bukan? Aini, darane janda, darane, jua na bukan puni unja jasa laksa malai. Kau sahile, alih grup na khazi jastu puni bukan? Tapi guna supuni agot. Tiada alih bukan? Aja ni. Ijo press bi kerja ni kalau ni bi tiga malak pati jalan bukan? Tiap bosera kartmanu bosera, unja ni. Tiap order dini aina. Bandingan tapi orang awalus, nikas dinos, ayna. Parti le malah karbaik orang sih, malah, maksud saya na. Daran na, daran ni juga. Daran membeli saya korang. Ramai korang sih, ayna. Tapi kalau sila dawab dinsa mana, yuk perbin rai, unja ni. Amra mayor sab, jadi mampu ni akar ni. Saya juga. Ini ekstri tapi lihat yang ni rata ala lama dah ini gara pergi ke tempat. Pergi ke. Jadi saya agi bantu ni. Ia semua ia pelik perisiti ni niman uno macam ni. Alih itu abah pelere bandar ini agi tapi lihat bandar ni pura. Kita sahaja ni korang semua bantu boleh pergi ke nol lah. Tapi ia perisiti niman macam ni dosi ko deh muncul. Ia rata ni dal. Aina. Ini neta aru. Muncul ni. Yang aku korang macam ni aru. Yang aku doktor aru. Semua jana. Aku darah ni bni. Aku cukup cap. Muncul ni. Aina. Kita korang dah hiri. Manual wasta wah, bidrogo tu kormacari doktor orang manual wasta mah, amre kanan lepade ko. Ekzane le tip ni, evada le orang kelap pokri ni, tu pokok kanan lepani, UBB cases wasta mah isi dipandok. Orang tu, tapi bani evada ranjitik dolke evada se evada taksi unu baca. Tapi orang ni sorsal lah tu unca lah ni tu UBB le kosiri pacau ni, kiri gor ni manne guru tu, tu ni chalpal unca kiu dah. Chalpal unca, tar patok patok unca ni, patok patok mukle mito bolsa. तरक मुझे बेवार में लागू करेंगे देते ना तो भाई आमी जो महिले आमी गौर सुन बंदा तरह एक चीज़ निश्चित सके भी करते करते ना यू यहाँ को डॉक्टर कर्मचारी रुपनी केरी कर्म वहाँ रुपनी मनी रक्षण नहीं आमी सही चीज़ जाना को मौ बंदा पूर्व गौर सुन हाँ कमाऊंने सही है बीबी माँ राम रो डॉक्टर जनता लाई दुकान दे रहा बिना मिला दुकान दे रहा बीबी माँ यो यो गाड़ी दर्ता भागो है ना मेडिकल मते लैब को फाल्टे सा एक का ही छोड़ा है ना मती दर्ता ना भागो देश माँ बनी कौन मचारी डॉक्टर डॉक्टर सब पे सेंडिगेट सा जो तोड़ सु कौन उपनी जरूरी सा माँ मते ने सबे लाख नु पड़ा हमें ले मंजल है धागों से राती इंदौर दाल को सब पे प्रतिनिधि अरुगो ऐसा मेरा साप ले बनी बिगड़ती निकाले ऐसा है ना यो कस्को बना ले आम्र धारण जनता को लगी ये पीपी को लगी आम्र कौन आओ तो वो कहना था ले हमें एक उन्हें परसों बंदे मेरे मानना था मर्जी वाली जनता जाग दे करे कोई स्थिति होयो शुरुआत मत हो जाता कास्टिंग मत हो ना इसको लागे ही होंगे नहीं बीबी को लागे क्या कौन ऊपर सब नाले मौ मत है ना बोली यो बंदा अर्थात भाई बने फेरी भाई बने मौ अंतिम मान गर्नु पनि जान्छु पहिलो मै व्यक्ति हुन्छ होला यही गेटमा अनसन बस्ने यो अब धरानी जनताले अथवा आम बिरामी जो छन् नि उनीहरुले अब यो जुन अहिलेको व्यतिथि छ नि त्योबाट छुटकारा पाउँछन् पाउनु पर्छ पाएन भने जस्तो सुके कदममा पनि हामी अगाडि बढ्छौं हाम्रो देशमा साथ मलाई धरानी जनताले दिन्छ अहिले पनि दिइरहेछ यो जाति र यो यो पार्टी र जाति भन्दा माथि उठेर गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध गर्न चाहन्छु तत्काल चाहिँ अब जस्तो भन्नु न उपचार सेवा सुरुवात भयो भने तत्कालको समस्या चाहिँ त्यो निकास हुन्छ तर त्यो भित्रको व्यतिथिहरू त्यो भित्रको विकृतिहरू जुन अघि भन्नुभयो नि 37 जनाको हजुर छ मसँग प्रमाणहरू भन्नु हैन त्यो त फेरि जारी नै रहन्छ त्यो बन्द गर्ने तपाईहरुको पनि सरसहयोग हुनु पर्यो सत्य कुरा हुन्छ नि निकाल्नु पर्यो तपाईले पनि हुन्छ नि तपाईले पनि पत्रकार महोदय यारों तबे रुपनी मंजन धाने नो मंजन तो बगना तो सत्य करा मंजने पलाना मानसे मेरो पलाना पार्टी को मंजने मेरो अन्यरा लाखों भाई ना यो आमिले जसीरे भाई रुपनी यो बीपी आशिल बचाऊं नो परसों बंदे मेरे पाने हो सर त्यो स्वाइट इज़ान जो नाम बनो ने उन देर को तो यो के ठेका पड़ता उन देर को कमें खाने गर्ने अब यो अभियान चलाउँदैछु मेयर साहब हर्का साम्बाङ मेयर साहबले सही गरेको छु म पनि तपाईले पनि साथ दिनु होला 3-4 जना हैन 15-16 जना तपाईहरु युट्युबर पत्रकार साथीभाइहरु आउनुस् हेर्नुस् बेन लेफ्ट चाहिँ लाएर आउँछ त्यहाँ थम्पिङ गरेर आउँछ यो बीपी सुन्दर बजार देखि डेन्टल गेट सम्म आरामले बस्छ अनि 5 बज्नु भन्दा 10 मिनेट 15 मिनेट आएर फेरि थम्पिङ त्यस्तो पनि छ कर्मचारीहरु डाक्टरहरुको हुन्छ नि काम नगर्ने अनि खाली नेतागिरी हामी भन्दा बाहिर जति राजनीति दल छ नि त्यो भन्दा डबल हुन्छ नि 5 गुणा त्यहाँ भित्रको हुन्छ नि
नेताहरू छ भने त्यस्ताहरुलाई चाहिँ अब कारबाही गर्नु पर्यो गर्नु पर्यो यी त आउनु पर्यो त्यहाँको जागिर छोडेर राजनीति हैन म त भने अस्ति दुई तीन जना हुन्छ धेरै मान्छेहरु हैन भन्दै गर्दा खेरि बोल्नु भएन यस्तो हेर्नुस् अब यहाँ कर्मचारी डाक्टरहरु भन्नु मैले के भने भन्नाले सही कुरामा साथ दिन्छु गलत कुरामा गलतै भन्छु हैन म पनि यहाँ 48 वर्ष भयो जन्मे तोबोको कारणले भोलि गएर हुन्छ नि दुई जनालाई ज्यादा हैन दुई जना तो पनि नाम बताइदियो होला हैन दुई जना बोल 84 सालमा सबै जागिर छोड्नुस् हैन पद छोड्नुस् 84 सालमा वडा अध्यक्ष टिकट पाउनुस् जितौने काम हाम्रो भनेर सम्म मैले भनेछु राजनीतिमा खुलेर आउनु पर्छ आउनु पर्यो नि किन यहाँ बीपीमा मान्छेलाई दुःख दिने बिमारीहरुलाई भनेपछि त्यो बीपीलाई ध्वस्त बनाउने धमिरा हुन्छ नि हैन बेलाबेला शब्दहरु आउँछ नि दाइ त्यो धमिरा तपाईले चिनि सक्नु भएको छ चिनि सकेछु त्यसलाई सार्वजनिक गर्नु यो त मैले मात्रै हैन तपाईले पनि चिन्नु चिन्नु भएको छ हैन त हो किन भन्नुस् न त्यो धमिरालाई चाहिँ कसरी हुन्छ समझाएर बुझाएर ट्र्याकमा ल्याउनु पर्छ भन्ने मेरो अनुरोध तर बिजुगले राजनीति आठमा यस्तो काम गरिरहेछ नि अध्यक्ष सही कुरा नि अनि एला त जरा काट्न गला त राजनीति आठले राजनीति मुक्त गराउनु पर्यो तपाई हाम्रो सबैको दायित्व हो हजुर यो हाम्रो मात्रै हैन म जनतादेखि एउटा धनानी युवाको नाताले मैले बोल्दै छु हैन त्यो पनि त्यो भगनाथ मैले है भने नि मलाई कति प्रेसर आयो होला हैन हेर्नुस् अहिले बिहान देखि हेर्नुस् म कोट टाइ त टाइ त नलाउने मान्छे टोपी र कोट लाउने मान्छे सर भन्नाले त यो कार्यक्रम नगरौं भनेर ए धेरै कुराहरु छ अब भन्ने नभन्नु अब हुन्छ नि जस्तै हाम्रो कन्टीन्यु हामी सुचारु गर्छु म मात्रै हैन सबै जना धरान जनता जागरूक हुनु पर्छ अध्यक्ष नि हाम्रो मेयरहरुसँग मैले भने जस्तो नि यो स्वायत्तता उपलब्ध हुनु पर्यो यो केन्द्रबाट सञ्चालित भइरहेको छ जसमा चाहिँ राजनीतिकरण घुसिएको छ त्यही भएर यहाँको कर्मचारीहरु दादागिरी भइरहेको छ सबको भनाइ पनि ठीक हो किन भन्नाले अब केन्द्रबाट सञ्चालित केन्द्रमा ब्रिफकेस हुन्छ नि चेक बुझाएपछि अनि नेताहरुकोमा घर दैलो गरिसकेपछि घर गनाउ गइसकेपछि कसरी हुन्छ 9 करोड 8 करोडमा यहाँ भिसी बनेर आको हुन्छ अनि डाइरेक्टर बनेर आको हुन्छ त्यो प्रमाण पनि म देखाइदिउँ होला हैन डाइरेक्टर बनेको हुन्छ हैन कसैलाई पद चाहिए छ कसैलाई हुन्छ नि सिन्डिकेट जस्तो छ त्यो तोड्नु सबैको दायित्व हो हामी सबै लागेर नि त्यो तोडिन्छ पनि तोड्नु पनि सकिन्छ त्यही भएर नि भिसी प्रलाद कार्कीले अखेर गरेको हो यो अन्त हुनु पर्यो सबैको अन्त हुनु पर्यो यो यस तयारी हुँदै छ सर गाडीमा छ अनि गाडीमा हाल्दै गरेर हेर्नु भन्नु चाहिँ खाइले यसरी अब तयारी अवस्थामा सबैजना हुनुहुन्छ आन्दोलनको तयारी सुरु गर्नुभयो यहाँ धरान 18 वडाध्यक्ष प्रवीण राईले चाहिँ यसरी आन्दोलन एकल रूपमा भएको सुरु गर्नु भएको छ डाक्टर म कहिले उपचारमा आउँ भनेर लेखेको रहेछ होइन नानी लेखेको रहेछ नानी यहाँनिर बिरामी मार्न पाइँदैन हस्पिटल बन्द गर्न पाइँदैन यसरी प्ले कार्डहरू ओसारिँदैछ प्ले कार्ड आइसकेको छ प्ले कार्ड आएपछि यसरी धराने जनता एक हौ होइन के सङ्घबाट ल एक भएको देखाए त्यसपछि आजदेखि धराने जनता उत्रिएको हो यो बिपी बचाउनलाई बिपी बचाउनलाई धराने जनता अब उत्रेको उत्रिनुपर्छ ढिलो भयो अलिक ढिलो भयो ढिलो भइसक्यो चाँडो गर्नुपर्छ उत्रिनुपर्छ के भइरह लाग्छ तपाईँ एउटा धरानवासी भएको यो हरेक कुरामा राजनीति गर्नु हुँदैन शिक्षा र स्वास्थ्य क्षेत्र भनेको राजनीति गर्ने ठाउँ होइन राजनीति गर्न पाइँदैन शिक्षाले शिक्षा दिनु पऱ्यो चेतना जगाउनु पऱ्यो स्वास्थ्यले उपचार र सेवा दिनु पऱ्यो राजनीति गर्ने होइन हजुरको नाम पनि भन्नु नि विनोद तिमिल सिन्हा आउने यहाँनिर जति पनि बिरामी पीडितहरूलाई चाहिँ असहज भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सचेत गराउनुको लागि हामी यो आज नागरिक ऱ्याली गर्दैछौँ र यो ऱ्यालीले उहाँहरूसम्म पुगोस् र नेपाल सरकारलाई पनि यो हामीले यो ऱ्यालीबाटै नेपाल सरकारलाई पनि सचेत गराउन चाहन्छौँ ऱ्याली चाहिँ कस्तो खालको हुन्छ यो हाम्रो न
एकमुष्ट छौ हामी भरा नगर भरिकै सबै जना मतलब नादाबाजी गर्दै गर्नुहुन्छ कि दबाबमूलक गर्नुहुन्छ कि शान्तिमूलक शान्तिमूलक यो फसरन हो फसरनको लागि शान्तिमूलक नै छ अनि सुन्ने न जुन यो भिसीको मेन गरेर भिसीको कुरा छ भिसीले गर्दा गर्दाखेरिको यो कारण यो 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 अवस्था आएको यो आन्दोलन यो हडताल यो बन्द भएको चाहिँ यो कारणले अब हामीले शान्तिपूर्ण रेली गर्दाखेरि पनि उहाँहरूले सुन्नु भएन फेरि बन्दै हुने बन्दै भइराख्ने हो भने चाहिँ हामी भोलिको दिनमा ताला लाउनु पनि पछि हट्ने चाहिँ छ बचाउनको लागि हामी धरानी एक भएर लाग्नु जरुरी छ यसरी जाने भन्ने कुरामा हाम्रो वडा नम्बर 18 पनि सुरु भएको छ त्यही भएर हामी अब यसमा लागि पर्ने नै छ बिरामीले मधेसबाट आएको बिरामीले चारवटा गाडी चेन्ज गरेर आउने बिरामीहरू छ यहाँ तक आइपुग्दा उहाँहरूलाई एकचोटिमा गाडी भाडा मात्र 1500 खर्च गरेका छन् हाम्रो माग भनेको यो हो डक्टर आन्दोलनमा बसेको आन्दोलन डक्टरहरूको प्रमोसन हुनुपर्छ उहाँहरूको सेवा सुविधा पाउनुपर्छ विद्यार्थीहरूको बाहिरबाट आएर एमबिबिएस बिडिएस एमसिएसका विद्यार्थीहरूले पढ्न पाउनुपर्छ होइन यसले रोकिनु भएन र अस्पताल सञ्चालन हुनुपर्छ यो दलहरू बोल्न सकेनन् बिपीको बारेमा भन्दै गर्दाखेरि आज दलकै लगायत 18 वडाको वडाध्यक्ष सहित लागे यो बिपी बचाउनलाई के भन्नु एउटा कुरा के बुझ्नुहोस् भने नि हामी दलमा भए पनि तर हाम्रो सबभन्दा ठुलो गहना भनेको बिपी हस्पिटल हामी धरान जनताबाट आएको छौँ धरानको गहनालाई बचाउनको लागि यहाँ विभिन्न किसिमको चलखेल भएको छन् बिपीबाट बिपी तपाईँलाई मैले सुन्दैछु म त गोठगाउँ जान्छ अरे त्यो बचाउनको लागि हामी यहाँ भेला भएर दल होइन हामी धरान नागरिक भएर आएका छौँ भन्ने हिसाबले तपाईँहरू यहाँ आउनु हजुरको नाम पनि मेरो नाम सुवर्ण पल्लिकी म धरान 7 अध्यक्ष आज अनुरोध गर्दछु जो हाम्रो शान्तिपूर्ण र्यालीमा सबैजना लाइनबद्ध भएर र र्याली त धराने जनता यसरी उत्रिए अब जो अब त्यो धराने जनता चाहिँ बिपी प्रतिष्ठान बचाउनको लागि यसरी उत्रिएको अवस्था छ